न्युज अपडेटमा आज हामीसँग रहेका छन् आज भाइ टीका उत्तम सायद कति बजी र कता फर्केर लगाउँदा उत्तम हुन्छ यो सम्बन्धी जानकारी रहेको छ। त्यसै गरी चीनको नेतृत्वमा विश्वकै ठूलो व्यापार सन्धिमा हस्ताक्षर यो सम्बन्धी रिपोर्ट पनि रहेको छ। बितेको 24 घण्टामा कहाँ कति संक्रमित थपिएर कहाँ कतिको मृत्यु भयो यो सम्बन्धी जानकारी पनि रहेको छ। पटका पड्काउने विवादले धनुषामा दुई समुदायबीच झडप, करिब 2 दर्जनभन्दा बढी व्यक्ति गम्भीर घाइते। सरकारमा जान नपाएकाहरू आत्तिएका मुख्यमन्त्री शङ्कर पोखरेलको आरोप। ओली र प्रचण्डको तिहार लगत्तै आक्रमक तयारी, कस्तो होला त्यो तयारी आजकै न्युज अपडेटमा प्रस्तुत गर्दैछौँ। र विदेश अन्तर्गत 37,000 फिट माथि उडिरहेको जहाजका पाइलटहरू बीच हात हालाहाल भएपछि यस्तो अवस्था। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब सुन्नुहोस् पुरा खबर। हरेक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने नेपालीको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन आज सोमबार भाइटीका। यमपञ्चकको 5औं दिन आज दिदी बहिनीहरूले आफ्ना दाजुभाइहरूलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिँदैछन्। दिदी बहिनीले टीका लगाइदिएपछि दाजुभाइले पनि दिदी बहिनीहरूलाई लगाइदिने चलन छ। दिदी बहिनीहरूलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिएका छन्। आज टीका दिनभर लगाउन कुनै बाधा नभए पनि सायद खोज्नेका लागि बिहान 11:37 अभिजित मुहुर्तको समय उत्तम छ। भाइ टीका लगाउन मध्याह्न हुनुपर्ने भएकाले यो समय निकालिएको हो उनले भनेका छन्। भाइ टीका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्कनु पर्ने उनले बताए। यसो गरेमा उत्तरमा रहेको चन्द्रमा दाहिने पर्नेछ। शुभ कर्ममा चन्द्रमालाई अघि वा दाहिने पार्नुपर्ने शास्त्रीय नियम रहेको छ। जनकपुर धाम धनुषामा 2 समुदायबीच झडप हुँदा 2 दर्जनभन्दा बढी व्यक्ति घाइते भएका छन्। दीपावलीको दिन भएको विवाद आइतबार झडपको रूप लिँदा 2 समुदायका 2 दर्जन व्यक्ति घाइते भएको धनुषा प्रहरीले जनाएको छ। घाइतेहरूको उपचार जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा भइरहेको छ। नगराइन नगरपालिका वडा नम्बर 7 लबटोली गाउँमा भएको झडपमा 24 घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। झडपमा घरको सामानहरूको समेत तोडफोड गरिएको छ। झडपको क्रममा दुवै पक्षबाट लाठी र घरेलु हतियार प्रयोग भएको स्थानीयवासीले बताएका छन्। घरेलु हतियारहरूको प्रयोगको कारण घाइतेको सङ्ख्या बढी हुन सक्ने उनीहरूको भनाइरहेको छ। यता जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख रमेश कुमार बस्नेतका अनुसार विवाद मिलाउन प्रहरी नायब उपरीक्षक मुकेन्द्र कुमार मिश्र सहितको टोली घटनास्थलमा रहेको बताएका छन्। यसैबीच नगराइन नगरपालिकाका प्रमुख परमेश्वर यादवले प्रहरीकै कारण यो विवाद झडपमा परिणत भएको बताएका छन्। उनले भने प्रहरी विवाद सल्टाउनुको सट्टा पूजा बन्द गराएर विवाद उत्पन्न गराएको र झडपको क्रममा समयमा उपस्थित नहुँदा उग्र रूप लिएको बताएका छन्। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 2,09,776 पुगेको छ भने हालसम्म मृत्यु हुनेको सङ्ख्या 1,221 जना पुगेको छ। यस्तै हालसम्म डिस्चार्ज हुनेको सङ्ख्या 1,73,430 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,798 जना कोरोना सङ्क्रमित डिस्चार्ज भएका छन् भने 1,477 जना कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा इलाममा 5, उदयपुरमा 1, ओखलढुङ्गामा 1, खोटाङमा 4, झापामा 22, ताप्लेजुङमा 8, तेह्रथुममा 7, धनकुटामा 6, भोजपुरमा 2, मोरङमा 31, शङ्खुबासभामा 2, सुनसरीमा 26, सोलुखुम्बुमा 13, धनुषामा 1 जना कोरोना सङ्क्रमित पुष्टि भएका छन्। यस्तै बारामा 3, महोत्तरीमा 1, रौतहटमा 2, सप्तरीमा 4, सर्लाहीमा 2, सिराहामा 5, काठमाडौँमा 632, काभ्रेपलाञ्चोकमा 4, चितवनमा 36, दोलखामा 5, धादिङमा 9, नुवाकोटमा 44, भक्तपुरमा 42, मकवानपुरमा 5, रसुवामा 3, ललितपुरमा 133 र सिन्धुपाल्चोकमा 4 जनामा कोरोना पुष्टि भएको छ। यसैगरी कास्कीमा 39, गोर्खामा 4, तनहुँमा 6, नवलपरासी पूर्वमा 8, लमजुङमा 2, बागलुङमा 2, स्याङ्जामा 3, अर्घाखाँचीमा 4, कपिलवस्तुमा 17, गुल्मीमा 22, दाङमा 64, नवलपरासीमा 16, पाल्पामा 22, बर्दियामा 6,
बाँकेमा 28, रूपन्देहीमा 91, रोल्पामा 2, दैलेखमा 6, रुकुम पश्चिममा 2, सल्यानमा 1, सुर्खेतमा 2, हुम्लामा 1, अछाममा 3, कञ्चनपुरमा 6, कैलालीमा 33, डडेलधुरामा 2, बझाङमा 6 र बैतडीमा 6 जना कोरोना सङ्क्रमित थपिएका छन्। यस्तै स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6476 पिसिआर परीक्षण भएको छ भने क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या 1011 रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूबीच दशैँ र तिहार शक्ति सञ्जय र एक अर्का विरुद्ध प्रहारको अन्तिम अस्त्र तयार गर्नमै बितेको छ। दशैँ अभावै अध्यक्ष केपी शर्मा ओली विरुद्ध अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मोर्चाबन्दी गरे। उनले माधव कुमार नेपाल लगायत पूर्व एमाले नेताहरूसँग राजनीतिक लेनदेन गरेर भए पनि ओलीलाई कमजोर बनाउन कसरत गरे। प्रचण्डले ओलीलाई जुनसुकै हालतमा सरकारबाट हटाउने कदमको तयारी गरेका छन्। त्यसका लागि उनले माधव कुमार नेपाललाई प्रधानमन्त्री मान्न तयार हुने सम्मको राजनीतिक लेनदेन गरेको बुझिएको छ। त्यसैले नेपाल ओलीको विभिन्न प्रस्तावका बावजुद प्रचण्डसँगको गुटमा यताउता भएनन्। प्रचण्डले तिहारको समयमा पनि शक्ति सञ्चयलाई निरन्तरता दिएका छन्। उनले सचिवालय बैठक डाक्न ओलीलाई बाध्य पारे। 3 मङ्सिरमा ठुलै तयारीका साथ प्रचण्ड सक्रिय छन्। प्रचण्ड आक्रामक भएपछि ओली रक्षात्मक बन्दै गएका छन्। आफू विरुद्ध प्रचण्डले घेराबन्दी गरेको भन्दै ओली त्यसलाई तोड्न सक्रिय छन्। उनले कहिले माधव कुमार नेपाल त कहिले वामदेव गौतमलाई बालुवाटार डाकेर राजनीतिक लेनदेनको कुरा गरेका छन्। नेपाललाई भावी अध्यक्षका लागि साथ दिनेदेखि मन्त्रीमण्डलमा उनका निकटस्थलाई समावेश गर्ने प्रस्ताव गरेका छन्। तर नेपाल त्यसबाट ओलीसँग प्रभावित भएनन्। प्रचण्डले भने ओली विरुद्धको मोर्चालाई अझ मजबुत बनाउन सकेका छन्। यसमा माधव नेपाल र वामदेव गौतमले पनि बलियो साथ दिएका छन्। रामबहादुर थापा बादल कुन पक्षमा जाने हुन् स्पष्ट छैन। यसरी ओली र उनीतिरको समूहबीच अहिले पार्टी कमिटीमा बलियो पकड बनाउने प्रतिस्पर्धा चलेको छ। कुनै पनि बेला अविश्वासको प्रस्ताव जान सक्ने देखेर सांसदहरू तानातान चलिरहेको छ। नेकपाभित्र यसपटक प्रचण्ड फितलो तरिकाले प्रस्तुत भएका छैनन्। उनले कुनै हालतमा सम्झौता नगर्ने, बरु ओलीलाई सरकारबाट फिर्ता बोलाएर छाड्ने तयारी गरेका छन्। यसका लागि ठूलो राजनीतिक जोखिम मोल्ने सम्मको रणनीति बनाएका छन्। ओलीले पनि प्रधानमन्त्रीबाट राजीनामा नदिने स्पष्ट पारेका छन्। उनले जुनसुकै चुनौतीको सामना गरिने स्पष्ट पारेका छन्। विगतमा आफू विरुद्ध प्रहार हुँदा ओलीले पार्टी विभाजनसम्मको धम्की दिएका थिए। यसपटक पनि उनको त्यस्तै चेतावनी आइसकेको छ। यसकारण नेकपाभित्र तिहार लगत्तै दुवै पक्षको आक्रामक तयारी छ। यसलाई रोक्न दोस्रो पुस्ताका नेताहरू सक्रिय भए पनि कमजोर भएका छन्। दोस्रो र तेस्रो पुस्ताका नेताहरू आफ्नो राजनीतिक भविष्य हेर्दै कुनै गुटमा लाग्न थालेका छन्। कोरोना सङ्क्रमित हुनुभएका डाक्टर गोविन्द केसीले आफ्नो उपचार खर्च आफै बेहोर्ने बताउनु भएको छ। डाक्टर केसीमा कोरोना सङ्क्रमण देखिएपछि शनिबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँको उपचार खर्च सरकारले बेहोर्ने बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको स्वास्थ्य लाभको शुभकामना सन्देशको लागि हार्दिक धन्यवाद दिन डाक्टर केसीले आफ्नो उपचार खर्च आफै बेहोर्ने र सरकारले बरु आफ्ना नागरिकप्रतिको कर्तव्य पुरा गरोस् भन्ने जवाफ दिनुभएको छ। कोरोना सङ्क्रमित विपन्न र दूरदराजका नागरिक जसलाई निशुल्क उपचार आवश्यक रहेको र उनीहरूले अहिलेसम्म उपचार पाउन नसकेको भन्दै डाक्टर केसीले सरकारको ध्यान व्यक्ति विशेषको उपचार खर्च बेहोर्नुभन्दा सबै विपन्न नागरिकहरूको उपचार खर्च बेहोर्नेमा हुनुपर्दछ भन्नुभएको छ। नेपाल, भारत र चीनको त्रिदेशीय नाका ब्यास गाउँपालिका 1 छाङ्ग्रु टिङ्करमा सुरक्षाकर्मीको उपस्थिति भएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत नेपाल प्रहरीलाई आज त्यस नाकामा पुर्याइएको हो। नेपाली सेनाको MI-17 हेलिकप्टर मार्फत सीतापुल प्रहरी चौकीमा प्रहरी पुर्याइएको हो। जिल्ला प्रहरी कार्यालयबाट प्रहरी नायब निरीक्षक लोकेन्द्र पुजाराको नेतृत्वमा 14 सुरक्षाकर्मी सीतापुल पुर्याइएको प्रहरी नायब उपरीक्षक दिपेन्द्र शाहीले जानकारी दिनुभयो। त्रिदेशीय नाका छाङ्ग्रु र टिङ्करका स्थानीयवासीको बसाइसराई भए पनि सुरक्षाकर्मी नसरेको भन्दै गत साता समाचार प्रकाशित भएको थियो। नेपालतिर सडक नहुँदा माथि उक्लिन नसकेको प्रहरीलाई हेलिकप्टर मार्फत छाङ्ग्रुको सीतापुल पुर्याइएको छ। सीतापुलमा केही दिन बसेपछि आधा प्रहरी टिङ्कर चौकीमा
सर्नी प्रहरी नायब उपरीक्षक शाहीले बताउनुभयो, नेपालतिर हतियारसहित चौकी सार्न बाटोघाटो थिएन। स्थानीयवासीले भारतीय बाटो भएर बसाइ सरे पनि प्रहरीका लागि हतियार लिन समस्या थियो। सर्वसाधारणले छाङ्रू टिङ्कर जान नेपाल र भारत दुवैतर्फबाट बहुयात्रा अनुमति बनाउनुपर्छ। सोही माध्यमबाट उनीहरू भारतीय बाटोको प्रयोग गरी गाउँ फर्किएका थिए। स्थानीयहरू भारतीय मार्ग भएर गाउँ गइसकेको अवस्थामा सुरक्षाकर्मी माथि लैजान हेलिकप्टर बाहेकको विकल्प थिएन। प्रहरी नायब उपरीक्षक शाहीले भन्नुभयो, समाचार माध्यममा समाचार प्रकाशित भइसकेपछि झन प्रहरी समयमै पुर्याउनु पर्ने बाध्यता थियो। प्रहरीले हात हतियार माथि जाने अवस्था नभएपछि यही जेठ 1 गते बसेको जिल्ला सुरक्षा समितिको बैठकले हेलिकप्टर माग गर्ने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार सरकारले पहिलो पटक व्यासको त्रिदेशीय क्षेत्र छाङ्रू टिङ्करका लागि हेलिकप्टर पठाएको हो। नेपालतिरको बाटो गएको वर्ष गाउँपालिकाले आफ्नै लगानीमा बनाए पनि महाकाली नदीको डुबानमा परेपछि बाटो अवरुद्ध छ। भारतले सीमा क्षेत्रमा बनाइरहेको सडकका कारण नेपालतिरको बाटो पूर्ण रूपमा अवरुद्ध भएको हो। भारतले कालापानी जाने सडक महाकाली किनारै किनार निर्माण गरिरहेको छ। भारतले बनाइरहेको सडकमा प्रयोग गरिएको विस्फोटक पदार्थका कारण नदी थुनिन गई नेपालतिरको बाटो पुरै बगाएको स्थानीयवासीको भनाइरहेको छ। व्यास 2 तम्बाकुदेखि बुधीसम्मको क्षेत्रमा नेपालतिरको बाटो पूर्ण रूपमा अवरुद्ध छ। बाटो नहुँदा प्रहरीले आफ्नो रासन भारतीय बाटो भएर सीतापुल पुर्याएको हो। प्रहरीले हेलिकप्टर मार्फत हतियार सञ्चार सेट लगायत प्रहरी जवान पुर्याएको हो। राज्यको उपस्थितिका नाममा प्रहरी मात्रै यो क्षेत्रमा हुने गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले 9 महिनामा सरकार परिवर्तन गर्न बानी परेका आफ्नै पार्टीका केही नेताहरू अहिले सरकार परिवर्तनको खेलमा लागेको बताउनु भएको छ। दाङको तुलसीपुरमा भएको कार्यक्रममा बोल्दै उहाँले नेकपाका नेताहरू केही पाउन सकिन्छ कि भनेर सरकार परिवर्तन गर्न लागि परेको बताउनु भएको छ। लामो राजनीतिक अस्थिरता पछाडि बनेको स्थायी सरकार परिवर्तन गर्दा देश र नागरिकलाई घाटा हुने पोखरेलले बताउनुभयो। देशमा चाहिएको परिवर्तन होइन, स्थायित्व हो, मुख्यमन्त्री पोखरेलले भन्नुभयो। तर सरकारमा जान नपाएकाहरू आत्तिएका छन्। सरकार बदल्ने कुरा नागरिक र राष्ट्रको हितमा नभएको बताउँदै उहाँले अहिलेको आवश्यकता राजनीतिक र स्थायित्व र योजनाबद्ध रूपले विकास र समृद्धिको पहल कदमी गर्ने बेला भएको हो बताउनुभयो। 3 वर्षमा सरकारले धेरै राम्रा काम गरेको दाबी गर्दा उहाँले सरकारलाई राम्रो ढङ्गले आँट भरोसा दिने बेला भएको बताउनु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 7 को राप्ती शान्ति उद्यान पार्कमा निर्माण गरिएको बुद्धको मूर्ति अनावरण गर्दै मुख्यमन्त्री पोखरेलले राप्ती शान्ति उद्यान आकर्षक पर्यटकीय गन्तव्य बनाउने बताउनुभयो। त्यसका लागि आकर्षक रूपमा यसको विकास गर्न यहाँका नागरिकहरू लागि पर्नु र प्रदेश सरकार सहयोग गर्न तयार रहेको बताउनु भएको छ। 17 फिट अग्लो रहेको बुद्धको मूर्तिको निर्माण कार्य सम्पन्न गर्न तुलसीपुर उपमहानगरपालिका र प्रदेश सरकारले 24,16,000 रुपैयाँ आर्थिक सहयोग गरेका थिए। र एउटा विदेशको खबर, इराकी एयरवेजका 2 जना पाइलट बीच जहाज उडिरहेकै बेला हात हालाहाल भएको समाचार सार्वजनिक भएको छ। इरानको मसद विमानस्थलबाट इराकका लागि उडेको इराकी एयरवेजको एउटा जहाज 37,000 फिटमा उडिरहेका बेला सामान्य भनाभनबाट सुरु भएको 2 पाइलटको झगडा हात हालाहालको अवस्थासम्म पुगेको थियो। जहाजमा 157 जना यात्रु सवार थिए। विमानले तुर्कमेनिस्तान र अफगानिस्तानको सीमामाथि जहाज उडिरहेका बेला पाइलटहरू एक आपसमा लडेका हुन्। 2 पाइलट बीचको झगडाले उडान नै जोखिममा परेकाले विमानमा रहेका सुरक्षा गार्डले 2 पाइलटलाई छुट्याएका थिए। घटना घटेको 1 दिनपछि इराकको यातायात मन्त्रालयले घटनाको छानबिन गरेको बताएको छ। साथै मन्त्रालयले ती 2 पाइलटलाई उडान भर्नबाट प्रतिबन्ध लगाएको समेत जनाएको छ। सन् 2015 देखि इराकी एयरवेजलाई सार्वजनिक सुरक्षा मापदण्ड पूरा नगरेकाले युरोपेली आकाशमा उडान गर्न प्रतिबन्ध लगाइएको छ। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। सबैभन्दा पहिला हामीलाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। नमस्कार। पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी।